हुन्छ सर, मैं नमस्कार, मेरो नाम चाहिँ चन्द्रकुमार प्रजा, मेरो घर चाहिँ कालिका नौ, फेरि जस्तो नौमै बस्छु, त्यही भएर नौ विद्यालय पनि नौमै छ, यति नै हो। नमस्ते, मेरो नाम चाहिँ सुमित्र सेपन हो, मेरो घर चाहिँ यहीँ पेलिजन अर पालिया नौ यही चोगा। होइन, स्कुल त ठिकै चलिरहेछ, होइन राम्रो बनाउने प्रयास पनि गरेको हो। अनि बच्चाहरूलाई चाहिँ पहिलाको भन्दा सरसफाइमा त निकै सुधार भएको छ, अहिले पनि यो सरसफाइमा चाहिँ अलि सरसफाइमा चाहिँ सुधार गर्नलाई चाहिँ निकै कठिनाइ भएको छ, किनभने अब कपडाहरू धोएर आउन भने साबुनै छैन मिस भन्छ, अनि नुहाएर आउन भने अब के नुहाउने, अब केही छैन है, अभिभावकहरूसँग पनि अनि त्यही भएर गाह्रो चाहिँ छ, अनि गिरकारी कराईमा नि निकै गाह्रो छ। खोइ अभिभावकहरूले चासो नदिनु भएको हो कि, अनि मिटिङहरूमा बोलायो र न घरमा सब के अरे बच्चाहरूलाई के नगर्नु भए पनि होमवर्क चाहिँ गराइदिनु है भने हुन्छ भन्नुहुन्छ, अनि घर जानुभएपछि होमवर्क चाहिँ फिट्टिकै गरेकै हुँदैन कि, त्यही भएर चाहिँ समस्या चाहिँ भएको छ। अनि मलाई चाहिँ एकदमै चिन्ता लाग्छ क्या, अब नगरपालिकाले उपलब्धि स्तर कति छ त भनेर माग्नुभयो भने चाहिँ उपलब्धि स्तर छैन, अनि धेरै थोरै जस्तो भए पनि सरकार तलब खाता छ त्यो अनुसार चाहिँ उपलब्धि भएको छैन नि त, त्यही भएर मलाई चाहिँ एकदमै चिन्ता लाग्छ कसरी उपलब्धि स्तर चाहिँ बढाउने होला भनेर अहिले म्यामसँग पनि बिहान आउने तस्तै पनि कुरा गरेँ। एकचोटि चाहिँ अभिभावक मिटिङ राखेर यो पढाइलाई चाहिँ एकदमै राम्रोसँग अगाडि कसरी लैजानु सकिन्छ होला भनेर छलफल गर्नुपर्छ भनेर चाहिँ मैले म्यामलाई भनेको छु, अनि त्यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ सोचिरहेको छु। कस्तो खालको चाहिँ तपाईँ जस्तो नपढ्नुहोस् अब चाहिँ मैले चाहिँ बालबालिकाहरूलाई चाहिँ एकदमै राम्रो भविष्य होस्, राम्रो सबैले सरसफाइमा ध्यान दियोस् र सबैले एकदमै पढाइमा पनि एकदमै राम्रो होस् भन्न चाहन्छु, अनि अब सबैलाई रेलगाडीहरू गरेर लिएर आउनु भन्छु, अनि अब बालबालिकाहरू सब कसरी गरेर कसरी कपी नभएको हुन्छ कसरी फलमै छैन भन्नुहुन्छ, अनि त्यसमा चाहिँ अब भएको बेलामा दिन्छु, अनि बा अब बुवा मम्मीहरूलाई भन्नु कति छैन फलम छैन भनेर भन्छु। एकदमै कम भएको छ, अघि मैले पनि भनेँ होइन हजुरहरूसँग, त्यहाँ बच्चा चाहिँ मिसले मलाई भन्नुभयो मिस वर्षा त सुतेको सुतै छ भन्नुभयो होइन, अनि म मार्च टू क्लास सकेर हामी नाम चाहिँ नगरपालिका जानुभएको थियो नि त कामले, अनि त्यहाँबाट क्लास सकेर अनि मेरो क्लासमा तल गएँ, अनि मैले वर्षा वर्षा उठ भने उठेनन्, अनि मैले धेरै समयपछि अनि उठाएँ दुई तिन मिनटसम्मै वर्षा वर्षा भनेर बोला उठी उठ्दाखेरि त्यहाँ आँखाबाट आँसु झरेको आँखा चाहिँ रातो रातो भएको है, अनि मैले उठ तिमीलाई तिमीले खाना खाइहाल्नु त आज बेसरी भोकायो भनेको त, अनि उठ्दाखेरि त थुरुरुरुरुरु कामिराखेकी के, अनि उसले यो बुक उचाल्न खोजी बुक पनि उचाल्न सकिनँ, अनि मैले भयो घरमा के अरे उसको फेरि हजुरआमा पनि हुनुहुन्न के पहिलो जानुभएको मन पनि पहिलो जानुभएको के, अनि हजुरबा एक्लै हुनुहुन्छ बाबा पनि बेपत्ता कता काममा जानुभयो अरे अत्तोपत्तो छैन अरे के, अनि जाऊ तिमीलाई के अरे पक्कै हजुरबाले खाना बनाएर राखिदिनु भएको होला जाऊ तिमी भने, अनि म उसले बुक उचाल्न खोजी अनि थुरुरुरु कामे थिएँ, मैले तिमीले बुक बोक्न सक्दिनौ छोडिदेऊ म यही राखिदिन्छु तिमी घर जाऊ भनेर पठाइदिए क्या, कति साढे तिनतिर होला मैले होइन तिन सवा तिन भएको थिएँ, अनि पछि हामी चार बजी छुट्टी भएर जाँदा त त्यही ओह्रालोमा भेटेँ कि मैले, अब हिँड्नै सकिराखेको अवस्थै थिएन, अनि मैले उसको फुपू चाहिँ अलिक ठुली हुनुहुन्छ क्या उसलाई सोधेँ, अनि बहिनीलाई भात खुवाएर लिएर आउनुपर्छ नि भनेको त भातै छैन मिस घरमा चामल त छैन भने, मैले तिम्रो घरमा मकै देखाएको थिएँ नि त त्यही भुटेर खाएर आए त नि त हुन्थ्यो नि त भनेको, अनि त्यो मकै त सबै किराले खाएको छ मिस राम्रो त छैन भने चाहिँ मैले ला, अनि फेरि ओल्लो घर उसको ठुलो मम्मीहरू हुनुहुन्छ क्या
ठुल्बा पिँदै जानुभयो अनि तिम्रो घर त बाबाले पैसा कमाएर पक्कै चामल किनिदिनु भएको होला। तिमीहरूले खाँदाखेरि चाहिँ अलिअलि तिमीहरूको गाँस काटेर वर्षालाई पनि त्यो है भने के भैले अनि ऊ हुन्छ त भने अब थाहा भएन देखिँदैन चाहिँ। अनि आज पनि अहिले उहाँले सोधेको सर खाइ छैन अरे खाना, हिजो पनि खाइदिनँ, कहिले पनि खाँदैन क्या खाना नि दिन्छु दिन्छु ल थाहा त हुन्छ रहेछ लु खाँदैन पनि त्यो भन्नुहोस् त। त्यही दिन त मैले सोधेको सर छजनाले चाहिँ खानै नुगाइकन आइसकेको झन् सबैजना सुते क्या हाफ छुट्टी पछि म त्यही दिन पनि म दुई तिनमा जाँदाखेरि चाहिँ सब सुतेका के सब सुतेका हामी भोग्नेको अलिएको हो भनेको त भने चार पाँचलाई पनि तिमीहरूलाई भोक लागेको छ र भनेको चार पाँचलाई चाहिँ छैन भने उनीहरूले चाहिँ राम्रै भने उनीहरू त अलिक ठुला पनि भयो होइन खप्न पनि सक्यो होला भोक एकदमै गाह्रो छ। अनि मलाई चाहिँ अहिले मैले म्यामसँग पनि भने हामी त तिनजना मैलै मैला छौँ अनि मैलै मैलाले चलाएको भए पनि उपलब्धि स्तर त राम्रो गर्नुपर्छ कसरी गर्ने होला भनेर मैले म्यामलाई चाहिँ तिमीकै भन्छु होइन अनि एकदम चुनौती जस्तो पनि छ कि अनि फेरि एउटा अब यो चेपाङ बस्तीमा है टिचरहरू पनि सबै चेपाङ छन् अनि अब पढाउने कुरामा त एकदमै गाह्रो छ अब भाषाको कुरामा भए नेपाली भाषाका कुरामा अब त्यो व्याकरण सिकाउन पर्छ झन् गाह्रो अनि यो गणितका पनि ध्यान नदिएर होला मैले चाहिँ बेसी नै होमवर्क गर पढ भनेर प्रेस गर्छु होइन अनि सोध्नुहुन्छ अरे के आज फलानु मिस वोटिङ मिस आउनु भयो कि भएन भन्छन् रे अनि आज त आउनु भएन अनि वा भनेर रमाउँछन् त कि किनभने मैले चाहिँ पढ्नलाई प्रेस गर्छु नि त धेरै घरमा होमवर्क पनि गर क्लासमा होमवर्क गर देखाऊ धेरैभन्दा धेरै सिक पछि चतुर्मुखी जानुपर्छ त्यहाँको विद्यार्थीभन्दा कमी नहोस् भनेर चाहिँ मैले धेरै प्रेस गर्ने भएर त्यो चाहिँ उनीहरूलाई बोझ भएको छ यो बोझ चाहिँ अब कसरी हटाउने होइन म त सरहरूसँग नि एकदमै सल्लाह लिएर कसरी चाहिँ अगाडि बढ्न सकिन्छ होला भनेर एकदमै मलाई त एकदमै चिन्ता लागिरहेछ यो पढाइ चाहिँ कसरी उकास्ने होला सिकाइ उपलब्धि चाहिँ कसरी अलि बढी ल्याउने होला होइन उनीहरूलाई चाहिँ यो हुन्छ नि यति सिक्न पनि भने सिकाइ उपलब्धि टोक्दिया हुन्छ नि त त्यो पाठ्यक्रमले त्यो चाहिँ कसरी पुरा गर्ने होला भनेर म चाहिँ एकदमै चिन्तित छु।